वेलकम ब्याक टु मेडभिड्स नेपाल। अब आजको यो भिडियोमा हामीले विभिन्न युनिभर्सिटी अथवा इन्स्टिट्युसन्सहरूले रिलिज गरिसकेका नोटिसको तपाईँहरूलाई डिस्प्ले गर्दै इन्फर्मेसन्सहरू के रहेका छन् त, जस्तै भेन्यू, टाइम, डेटको बारेमा जानकारी गराउनेछौँ। साथसाथै पेमेन्ट क्याटेगोरीको स्टुडेन्ट्सको लागि पनि यो भिडियो अत्यन्तै इम्पोर्टेन्ट रहनेछ, बिकज त्यहाँनिर फिजको बारेमा पनि केही कुराहरू इन्फर्मेसन्सहरू रहेका छन्। सिमिलरली तपाईँहरूको क्वेरीहरूलाई पनि हामीले समेट्न कोसिस गर्नेछौँ, जस्तै बोन्डिङ कसलाई गर्ने, कहाँ गर्ने अथवा कसरी गर्ने जस्ता कुराको एन्सर पनि, र एडमिसन टाइममा के कतिको फी अथवा चार्जेस तिर्नु पर्ला सो कुराको पनि थोरै एड्रेस हामीले गर्न कोसिस गरेका छौँ। र यदि मेडभिड्स नेपालको भिडियोहरूले तपाईँलाई मद्दत पुर्याइरहेको छ भने हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला, बिकज योर सब्सक्रिप्सन विल हेल्प अस ग्रो एन्ड रिच मोर एन्ड मोर स्टुडेन्ट्स सो द्याट वी क्यान हेल्प मेनी मोर। यु अल नो द्याट वी हेभ 100% रेस्पोन्स। हामीले चाहेका रिक्वायर्ड स्टुडेन्ट्सहरूलाई सकेसम्म चाहे पेजबाट होस् अथवा ट्विटर अथवा युट्युबको कमेन्ट्समा 100% रेस्पोन्स दिने गरेका छौँ। सो यदि हाम्रो हार्डवर्कले कतै पनि तपाईँहरूलाई हेल्प पुर्याएको छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, बिकज अझै पनि 60% अफ आवर भ्युवर्स हेभ नट सब्सक्राइब अस। सो प्लिज वी रिक्वेस्ट यु टु सब्सक्राइब अस एन्ड हेल्प अस इन आवर ग्रोथ। नाउ लेट्स मुभ अन टु द नोटिस। काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्सेसको नोटिस। अब यसमा तपाईँहरूले एडमिसन रिलेटेड के हेर्न सक्नुहुनेछ त? पोइन्ट नम्बर 1, KUSMS इज अलवेज क्लेभर। सो एडमिसन चाहिँ अनलाइन हुने यहाँनिर यु क्यान सी। सो www.kusms.edu.np क्यान्डिडेट्स ह्याभ टु फिल दिस अनलाइन एडमिसन फर्म यो वेबसाइटमा गएर, एन्ड देन फर्म भरिसकेपछि कन्फर्मेसन इमेल आफ्टर द सक्सेसफुल सबमिसन 24 घन्टाभित्र आउनेछ, र सोही कन्फर्मेसन पेज लिएर नै हामी अब रेस्पेक्टिभ कलेजमा भिजिट गर्नुपर्नेछ, र कुन डेटसम्ममा भिजिट गर्नुपर्ने हो त कलेज, वी विल सी द्याट। र अब यदि पेइङ क्याटेगोरीको लागि पनि हुनुहुन्छ भने यु क्यान सी दिस एन्ड बी भेरी केयरफुल फर दिस। यहाँनिर नेपाली पेइङ क्याटेगोरीको लागि यो खाता नम्बर रहेको छ भने यु क्यान सी दिस इज द एकाउन्ट नम्बर एन्ड ब्याङ्क फर द नेपालीज स्टुडेन्ट्स हु आर फ्रम पेइङ क्याटेगोरी। तर फरेन स्टुडेन्ट्सको लागि, फर फरेन स्टुडेन्ट्स दिस इज द रेस्पेक्टिभ ब्याङ्क एन्ड द एकाउन्ट नम्बर अफ द KUSMS। Now what you can see in the further detail in this notice is about the fees, about the total fee. So please be attentive and listen to this very carefully. अब हाम्रो लागि त नेपालीमा नोटिस आयो पनि तनाव, इङ्ग्लिसमा नोटिस आयो पनि तनाव। सो डु नट वरी, मेडभिड्स नेपाल इज अलवेज देयर फर यु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ अबाउट द अमाउन्ट। सो प्रोग्राम कुन चाहिँ प्रोग्राममा अब तपाईँ एडमिट हुन चाहनु भएको छ र सो रिलेटेड टोटल फी। अब यो इनसाइड द काठमाडौँ भ्याली यति रहेको छ भने आउटसाइड द काठमाडौँ भ्याली यति रहेको छ, र यहाँनिर अब तपाईँले ध्यान दिएर हेर्न सक्नुहुनेछ। फरेन क्याटेगोरीहरूले एट द टाइम अफ एडमिसन हाउ मच दे सुड पे, एन्ड पेइङ क्याटेगोरी स्टुडेन्ट्स एट द टाइम अफ एडमिसन दिस इज द अमाउन्ट दे सुड पे। सो यो चाहिँ 13,41,083 रुपियाँ रहेको छ भने दिस इज 23,65,880। नाउ यु क्यान थिङ्क, यु माइट बी थिङ्किङ कि ओहो भ्याली बाहिर यति धेरै रकम किन, 1/3 त भएन यो। सो वी क्यानट गिभ एनी काइन्ड अफ अथेन्टिक अपडेट अन दिस। सो इट्स बेटर तपाईँले आफ्नो मेडिकल एजुकेसन कमिसनलाई यो कुराको लागि इन्क्वायरी गर्न सक्नुहुनेछ, र KUSMSलाई पनि कन्ट्याक्ट गरेर यो कुराको इन्क्वायरी गर्न सक्नुहुनेछ कि वाइ 50% और दिस इज स्लाइटली मोर देन 50% सायद। सो प्लिज बी केयरफुल फर दिस। र यहाँनिर फरेन क्याटेगोरीको लागि यु क्यान सी टोटल फी NRS एन्ड नेपालीज यु क्यान सी है, टोटल फी NRS फर नेपालीज स्टुडेन्ट्स वाइल इन्डियन रुपिज फर फरेन। सो सोही रकमकै IC अथवा इन्डियन करेन्सीमा स्टुडेन्टहरूले पे गर्नुपर्नेछ, एन्ड द्याट इज फर फरेन स्टुडेन्ट्स। अब अरू यो कुरा, यो नोटिसमा अरू के कस्तो रहेको छ त स्टुडेन्ट्सको लागि? सो दिज आर दिस नोटिस हेज बिन भेरी इन्फर्मेटिभ। यहाँनिर तपाईँले क्लियरली हेर्न सक्नुहुन्छ कलेज इनसाइड भ्याली, कलेज आउटसाइड भ्याली। अब क्यान्डिडेट्स हु आर सेलेक्टेड इन फरेन स्कलरसिप क्याटेगोरी अकर्डिङ टु द रिजल्ट पब्लिस्ड बाई मेडिकल एजुकेसन कमिसन डेटेड दिस शुड कम्प्लिट देयर एडमिसन बिफोर 5 अक्टोबर। सो प्लिज 5 अक्टोबर 3 PM सम्म चाहिँ तपाईँको एडमिसन कम्प्लिट गर्ने फाइनल अथवा लास्ट डेट रहेको छ। सो बी एटेन्टिभ फर दिस, एन्ड देन फर अदर क्याटेगोरी डेट विल बी नोटिफाइड आफ्टर द रिजल्ट पब्लिस्ड बाई MEC। सो यो पेइङ क्याटेगोरीको लागि अब अरू कुनै नोटिस रहेको छ भने वी विल ट्राई टु सी द्याट। अब यहाँनिर एकदमै इम्पोर्टेन्ट नोट चाहिँ कलेजहरूको लागि इन्फर्मेसन दिइएको छ भने सोही अनुसार एडमिटेड क्यान्डिडेट्स, अब यो कन्फर्मेसन भाउचर तपाईँले लिनुहुन्छ जुन चाहिँ 24 घन्टा पछि आउँछ, एन्ड देन रिपोर्ट टु योर कन्सर्न कलेज एट दिस डेट 17 नोभेम्बर 2021 अथवा मङ्सिर 1, 2078 यु हेभ टु गो टु द रेस्पेक्टिभ कलेज एट दिस डेट विथ योर कन्फर्मेसन पेज अथवा कन्फर्मेसन जुन भाउचर पाउनुहुनेछ। सो अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अब क्यान्डिडेट सेलेक्टेड फर B फार्म, यो B फार्मको लागि चाहिँ अलिकति स्पेसल के रहेको छ भन्दा यु सुड डिरेक्टली सेन्ट्रल क्याम्पसमै गएर यु हेभ टु कन्ट्याक्ट। अब यहाँनिर फेरि सोच्नुहुन्छ कसरी अप्लाई गर्ने त? वेबसाइटमा जाने KUSMS.edu.np मा गइसकेर दिज आर द लिङ्क्स वेयर यु क्यान क्लिक, यु क्यान सी दिज आर द लिङ्क्स वेयर यु क्यान क्लिक फर योर रेस्पेक्टिभ प्रोग्राम, एन्ड देन वाट यु विल गेट इज दिस पेज विल कम अप,
एन्ड हियर यु क्यान सेलेक्ट योर इक्जाम रोल नम्बर. बट बिफोर द्याट यहाँनिर क्लियरली भनिएको छ तपाईँको गुगल एकाउन्ट. ओके, नो, मेडब्रिज नेपाल इज नट गोइङ टु अप्लाई फर दिस सिट. डियर KUSMS, our respected, our dear and our loving juniors are coming for these seats. So यहाँनिर तपाईँले आफ्नो इमेल एड्रेस राख्न सक्नुहुन्छ, विच इज बी यो गुगल जिमेल एकाउन्ट जुन चाहिँ क्लियरली भनेको छ यो नोटिसमा. एन्ड देन यु क्यान सेलेक्ट चुज एन्ड इन नेक्स्ट पेजेस तपाईँले आफ्नो सर्टेन डिटेल्सहरू फिलअप गर्नुपर्नेछ. सो इट्स इजी. KUSMSले कति मजाले भेरी क्लियर वेमा सबै कुरा एक्सप्रेस गरिसकेको छ. यु क्यान सी दिस. अब तपाईँले यहाँ डिटेल इन्फर्मेसन्सहरू पाइसक्नु भएको छ अबाउट द नोटिस, एडमिसन नोटिस फर KUSMS. तर यो रिलेटेड तपाईँले फेरि केही क्वेरीहरू राख्नुहुनेछ. जस्तै के क्वेरी त, अब हामीले कलेज कहिले भिजिट गर्न पर्ने हो. सो यो 19 गतेभित्र चाहिँ कलेज भिजिट गर्न पर्दैन. यो 19 गतेभित्र 5 अक्टोबरसम्म चाहिँ तपाईँहरूको एडमिसन कम्प्लिट हुनेछ, जुन चाहिँ कन्फर्मेसन अथवा यो अनलाइन वाइज नै हुनेछ. तर कलेज भिजिट कहिले गर्ने भन्दाखेरि मङ्सिर 1 गते 2078. सो दिस इज द कमन क्वेरी स्टुडेन्टहरूको लागि. अर्को क्वेरी के थियो, गुगल एकाउन्ट हो कि नै. सो पहिला तपाईँले आफ्नो गुगल एकाउन्टबाटै लगइन गर्नुपर्नेछ. एन्ड देन आफ्टर तपाईँको रोल नम्बर एन्ड अल फर्दर डिटेल्स त्यहाँ स्टेप वाइज आउने नै छ. यदि अरू पनि क्वेरी केही रहेका छन् भने अवश्य पनि कमेन्टमा लेख्न नभुल्नुहोला रिलेटेड टु दिस नोटिस. सो इन्स्टिच्युट अफ मेडिसिनद्वारा रिलिज गरिएको यो नोटिस रिगार्डिङ द नोटिस, एडमिसन नोटिस. अब यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ, इन्स्टिच्युट अफ मेडिसिन इज फलोइङ इट्स अन क्लासिकल प्याटर्न, जहाँनिर तपाईँले विद्यार्थी स्वयं भर्ना हुन आवश्यक रहेको छ. एन्ड योर अल रिक्वायर्ड डकुमेन्ट्स एज पर द MEC को नोटिस चाहिँ चाहिनेछ. अब हामीले टिप्स फर एडमिसन, टिप्स आफ्टर एडमिसनमा हामीले त्यो सबै एक्सप्लेन गरेका छौँ. यु क्यान गो एन्ड भिजिट आवर प्लेलिस्ट. एन्ड देन अब अर्को पेजमा यो नोटिसको के रिलेटेड रहेको छ त, अब यहाँ भनिएको छ उपस्थित हुनुपर्ने, तर कहाँ उपस्थित हुनुपर्ने रहेको छ त. यु क्यान सी हियर येलो बिल्डिङ कोठा नम्बर 9 क्लियरली लेखिएको छ. भर्ना हुने स्थान महाराजगञ्ज चिकित्सा क्याम्पसको, सो महाराजगञ्ज मेडिकल क्याम्पसको येलो बिल्डिङको कोठा नम्बर 9 मा यु क्यान बी प्रेजेन्ट. अब येलो बिल्डिङ तपाईँहरू कतिजना कन्फ्युज हुन सक्नुहुनेछ, बट इफ यु लाइक गो देयर एन्ड यु क्यान आस्क. जो कलेज पढाउने अथवा येलो बिल्डिङ बेसिक साइन्स गराउने बिल्डिङ चाहिँ अलिकति छुट्टै रहेको छ, जस्ट 1 मिनटको रोड आर पार मात्र रहेको छ. सो चाहिँ त्यसरी चाहिँ इफ यु क्यान गो एन्ड आस्क द्याट विल बी बेटर फर यु. सो कन्फ्युज नहुनु होला, बिकज इट्स भेरी मच नियर, मेडिकल क्याम्पस छेउछाउमै रहेको छ. सो अब स्थान थाहा भयो, तर कुन कुन मितिमा. सो फलानु कलेजका स्टुडेन्ट्सहरूले यो मितिमा भने, फलानु कलेजको स्टुडेन्टहरूले यो मितिमा. सो लाइकवाइज यु क्यान अन्डरस्ट्यान्ड दिस, कुन मितिमा कुन कलेजका स्टुडेन्ट्सहरू कति बजेसम्म अब सम्पर्क गर्ने अथवा कन्ट्याक्ट नम्बरदेखि लिएर के कस्तो होला, कन्ट्याक्ट कलहरूको लागि हो कि अथवा त्यहाँ गएर सोधपुछको लागि 10 देखि 11 बजेसम्म भने भर्ना हुने समय. सो यु क्यान गो एन्ड कनेक्ट यति समयमा 10 बजे नै पुग्नु इज अलवेज बेटर फर यु देन आफ्टर भर्ना समय. सो योर एडमिसन प्रोसेस विल बी स्टार्टिङ फ्रम 11 to 3. र अब यसपछि युनिभर्सिटीले त्यहाँ भर्ना गराइसकेपछि फेरि त्यहाँनिर पनि केयुको त अनलाइन नै कन्फर्मेसन पेज आउनेछ भने, सो एडमिसनको चाहिँ एउटा कपी पेपर चाहिँ तपाईँको सिग्नेचर अथवा एडमिट भएको सिट सेलेक्ट गरिसकेको पेपर अथवा अरू रिक्वायर्ड डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूलाई निर्देशन त्यहीँभित्र कोठामै दिनेछ. सो एट दिस भेन्यू यु विल गेट एभ्री सिङ्गल डिटेल्स एन्ड डु नट फर्गेट टु आस्क योर क्वेरी. केही कन्फ्युजन रहेको छ भने अवश्य पनि सोध्न नबिर्सनु होला. र यहाँनिर रिक्वायर्ड डकुमेन्ट्सको बारेमा हामीले बारम्बार तपाईँहरूलाई भनि नै रहेका छौँ. यु क्यान क्लियरली सी प्रवेश परीक्षाको आफ्नो यहाँनिर प्रवेशिका परीक्षा, सो SE को सर्टिफिकेट, सो द्याट इज स्कोर कार्ड अथवा रिपोर्ट कार्ड अथवा ऱ्याङ्क कार्ड तपाईँको जे छ त्यो. एन्ड देन यो चाहिँ प्रतिलिपि अर्थात् फोटोकपी के को त क्यारेक्टर सर्टिफिकेटको. त्यसै गरी यहाँनिर 10+2 को आफ्नो ओरिजिनल सर्टिफिकेट, त्यसै गरी प्रवेश पत्र, सो एडमिट कार्डको सक्कल तथा प्रतिलिपि दुइटै पनि छ भने प्रेजेन्ट गर्न सक्नुहुन्छ. त्यसै गरी सिटिजनसिप एन्ड फरेन स्टुडेन्टको लागि ब्याङ्कको डिटेल्स, भाउचर्सहरू के कस्तो रहेको छ, सक्कल ब्याङ्क भाउचर. र अब फरेनर्सको लागि यहाँनिर हेर्न सक्नुहुन्छ शुल्क. सो फर फरेन स्टुडेन्ट्स दे सुड सबमिट देयर ओरिजिनल ब्याङ्क भाउचर थ्रु विच लाइक दे आर मेन्टेनिङ देयर पेमेन्ट. एन्ड यु क्यान क्लियरली सी सो MBBS को फिज इज $90,000 एन्ड एक तिहाई, सो 1/3 रकम एट द्याट इज 1/3 अमाउन्ट एट द टाइम अफ एडमिसन. एन्ड यु क्यान क्लियरली सी कि स्टुडेन्ट आफै पनि उपस्थित हुनुपर्ने छ. सो प्लिज ट्राई टु अन्डरस्ट्यान्ड. यो चाहिँ अब फरेन स्टुडेन्टको त पेइङ नै रहेको छ. देयर इज नो स्कलरसिप सिट्स फर फरेनर्स. र वाट इज द एकाउन्ट नम्बर, दिस इज द एकाउन्ट नम्बर, देन अकाउन्ट नेम, देन द ब्याङ्क नेम, एन्ड देन दिस इज द ब्रान्च वेयर यु हेभ टु फिल अप द भाउचर. सो दिस इज अबाउट द नोटिस, एडमिसन नोटिस रिलिज बाई इन्स्टिच्युट अफ मेडिसिन. र इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जले आफ्नो क्लासिकल तरिका नै फलो गरेको छ र हामीले अलरेडी भनि नै सकेका छौँ. अब पाटन एकाडेमी अफ हेल्थ साइन्सेसको नोटिस. सो यहाँनिर तपाईँले क्लियरली हेर्न सक्नुहुनेछ, दिस इज द डेट, अब 30 सेप्टेम्बर 5 अक्टोबर. सो यहाँनिर 15 गतेदेखि 19 गतेसम्मको समय एन्ड टाइम विल बी 11 AM to 3 PM. र भेन्यू विल बी द इन्स्टिट्युसन, सो एकाडेमिक एडमिनिस्ट्रेसन लगनखेल ललितपुर. यहाँनिर आफै पनि यु क्यान अन्डरस्ट्यान्ड. र सो स्थानमा पुगेपछि अरू फर्दर गाइडलाइन्स तपाईँले एकाउन्ट सेक्सन अथवा जो बाहिर इन्फर्मर सेक्सनबाट तपाईँले बुझ्न सक्नुहुनेछ यदि कोही नयाँ हुनुहुन्छ भने. एन्ड वाट आर द डकुमेन्ट्स रिक्वायर्ड, देन यु क्यान क्लियरली अन्डरस्ट्यान्ड बाई दिस नोटिस.
MEC को एडमिट कार्ड, सिटिजनसिप सर्टिफिकेट अथवा पासपोर्ट फर फरेन या पासपोर्ट चाहिँ फरेनको लागि, देन आफ्टर SLC SE ग्रेड 10 मार्कसिट र क्यारेक्टर सर्टिफिकेट, एन्ड देन यु क्यान क्लियरली अन्डरस्ट्यान्ड दिस थिङ्स। अब अनि यो PCLसँग यदि जहाँ एप्लिकेबल छ, कोही स्टुडेन्टले PCL अथवा लाइसेन्सबाट अप्लाई गर्नुभएको छ भने सो लाइसेन्स पनि रिक्वायर्ड रहेको छ। सो दिस इज इन भेरी सर्ट अबाउट द पाटन। र पाटनको लागि अहिले फीको कुनै त्यस्तो नोटिसमा चाहिँ क्ल्यारिफाई गरिएको छैन। सो मेबी MECले यदि पेइङको सिट कम्प्लिट गर्दाखेरि, पेइङको लिस्टहरू आउँदाखेरि अर्को नोटिसमा पाटन एकाडेमी अफ हेल्थ साइन्सेसले पेइङको लागि अनाउन्स गर्नेछ। र फरेनर स्टुडेन्ट्सको लागि मेबी पाटनले अब जुस लाइभ बोलाएपछि त्यहाँनिर लाइभ नै आफ्नो के कस्तो अमाउन्ट रहेको छ त्यहाँनिर पेमेन्ट गर्नुपर्ने रहेको छ पोखरा युनिभर्सिटी स्कुल अफ हेल्थ एन्ड अलाइड साइन्सेसको। सो यो नोटिसमा तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ भेरी क्लियरली 2 प्रति, छायाप्रति अथवा फोटोकपी लिई 19 गतेसम्ममा यस स्कुलमा भर्ना हुन आउनुहुने सम्बन्धित सबैलाई यसै सूचनाद्वारा सूचित गराइन्छ। सो यु विल ह्याभ टु भिजिट द युनिभर्सिटी अफिस आफै स्वयं। सो यहाँनिर के चाहिएको छ त एडमिट कार्डको ओरिजिनल अब जस डकुमेन्ट अथवा फोटोकपी तपाईँसँग जे छ, ओरिजिनल प्रवेश परीक्षाको प्रवेश पत्र, त्यसपछि SLC एन्ड अल यो सबै कुरा तपाईँले बुझिसक्नु भएको छ। हालसालै खिचेको 4 वटा प्रति, देन माइग्रेसन सर्टिफिकेट सकल। अब अरू कुनै MEC को नोटिसमा पनि माइग्रेसन भनेर कतै खुलाइएको थिएन, बट यहाँनिर खुलाइएको छ। र तसर्थ हामीले हाम्रो भिडियोमा टिप्स आफ्टर एडमिसन यदि तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोस्, त्यहाँनिर क्लियरली खुलाएका छन् माइग्रेसन सर्टिफिकेट पनि आवश्यक पर्न जानेछ। तर अर्को कुरा, यदि तपाईँले माइग्रेसन सर्टिफिकेट यही 4 दिनमै बुझाउनु हुने छैन भने मेबी समय दिन पर्ने हुन्छ, बिकज तपाईँहरूले यो 4 दिनभित्रमा यदि कन्ट्याक्ट गरेर निकाल्न सक्नु भएन भने मेबी दे सुड अलाउ यु। अब छात्रवृत्ति 5 नम्बरको पोइन्टमा छात्रवृत्ति कोटामा भर्ना हुने विद्यार्थीका लागि 10,000 धरौटी रकम छ भने कल्याण शुल्क, विद्यार्थी कल्याण शुल्क 1,000 गरी 11,000 मात्र। अन्य शुल्कको हकमा चिकित्सा शिक्षा आयोग र पोखरा विश्वविद्यालयको नियमअनुसार। सो यसले पनि तपाईँले अरू पनि प्यारामेडिकल कोर्सेसहरूको प्राइस पनि अलिकति एनालाइज गर्न सक्नुहुनेछ कि यसैको हाराहारीमा हुनेछ, चाहे TU होस् अथवा KU होस् अथवा अरू पनि इन्स्टिट्युसन्स होस्। सो प्यारामेडिकल स्टुडेन्ट्सले पनि सोही अराउन्डको अमाउन्ट मेबी पे गर्न आउनेछ समय, मेबी त्यस्तो सिचुएसन आउन सक्नेछ। सो प्लिज बी अलर्ट फर अल दिस थिङ्स एन्ड ट्राई टु कन्ट्याक्ट एन्ड रिच आउट द रेस्पेक्टिभ कलेज। हामीले MEC मेडिकल एजुकेसनको सूचना अधिकारीसँग कुरा गर्दाखेरि, कन्ट्याक्ट गर्दाखेरि वाट वी अन्डरस्टुड वाज दे क्लियरली टोल्ड नाउ कि हामीले सबै कुरा युनिभर्सिटीलाई पठाइसकेका छौँ। र हामीले विगतको हाम्रो भिडियोमा यो कुरा तपाईँहरूलाई क्लियरली भनेका थियौँ कि यु क्यान गो डिरेक्टली टु योर युनिभर्सिटी एन्ड देन देयर दे विल प्रोभाइड यु अल द इन्फर्मेसन्स। बिकज र यसै कारणले पनि MECले आफ्नो नोटिसमा क्लियरली केही रिलिज गरेको थिएन। तसर्थ युनिभर्सिटी इज नाउ लिडिङ अर डिलिङ विथ एभ्रिथिङ। सो प्लिज कन्सल्ट अर टक टु योर युनिभर्सिटी। र यहाँनिर फेरि कतिले सोध्नु होला पूर्वाञ्चलको खोइ त। सो यदि नोटिस आइसकेको छैन भने पूर्वाञ्चलको कुनै अफिसमा तपाईँले हेर्न सक्नुहुन्छ। अगेन फेरि सोध्नु होला BPKHS को खोइ त। यस अफकोर्स BPKHS को पनि नोटिस आइसकेको छैन, बट यहाँनिर हामीले हाम्रो प्रिभियस भिडियोमा BPKHS को कन्ट्याक्टहरू डिस्प्ले गर्दाखेरि त्यहाँनिर एकाडेमिक सेसनको छुट्टै एउटा कन्ट्याक्ट रहेको छ एकाडेमिक सेसनमा। सो प्लिज कन्ट्याक्ट इन द्याट नम्बर थ्रु द्याट नम्बर। तर इफ इन केस नोटिस आएको छैन भने यु क्यान डिरेक्टली गो एन्ड भिजिट BPKHS, बिकज अब तपाईँको प्रोसेस अलरेडी स्टार्ट भइसकेको छ एन्ड नो बडी इज गोइङ टु स्टप यु किन आएको भनेर। सो 19 गतेभित्रमा यु हेभ टु भिजिट एन्ड अन्डरस्ट्यान्ड एभ्रिथिङ। सो अमाउन्टदेखि लिएर के कतिको शुल्कहरू हुनसक्छ भन्ने कुरा थोरै अहिले पोखरा युनिभर्सिटीको प्यारामेडिकलको लागि चाहिँ 10 देखि 11,000सम्मको एउटा ऱ्यान्डम अमाउन्ट आएको छ भने प्रायः जसो इन्स्टिट्युसन्सहरूमा सोही रेन्ज अनुसार शुल्कहरू अथवा अरू विभिन्न हेडिङहरू हुनेछन् जुन चाहिँ लिगल नै हुनेछ। तसर्थ सो कुराको लागि चाहिँ कुनै पनि किसिमको हेजिटेसन्स नराख्नु होला। यु क्यान किप योर अमाउन्ट इन योर ब्याङ्क अकाउन्ट एन्ड देन यु क्यान भिजिट टु योर रेस्पेक्टिभ युनिभर्सिटी। अब बोन्डिङ रिलेटेड कुराको लागि हामीले भनि नै सक्यौँ कि यु हेभ टु भिजिट डिरेक्टली युनिभर्सिटी र युनिभर्सिटीतिर पेपर गइसकेको छ र युनिभर्सिटीले नै सो कुरा डाइरेक्ट गर्नेछ। अब हामीले रिक्वायर्ड अमाउन्ट के कतिको रहेको छ भन्दाखेरि हामीले प्रायः जसो प्यारामेडिकलको लागि 10 देखि 15,000 यसो रेन्जमा राखेका छौँ भने बिकज अहिले यस वर्ष फेरि के कस्तो टपिकमा आउला प्रत्येक कलेज अथवा इन्स्टिट्युसन वाइज आफ्नै हेडिङ हुने गरेका छन्। सो कुनै पनि हेडिङ इलिगल चाहिँ हुन्न, बट स्टिल दोज यु हेभ टु पे ड्युरिङ योर एडमिसन। र अब पेइङ स्टुडेन्ट्सहरूको लागि क्वेसन के छ कि यसरी नै प्रोसेस प्रोसिड हुन्छ त। सो यस प्रोसेस यसरी नै प्रोसिड हुन्छ र यसरी नै नोटिसहरू रिलिज हुनेछन् र तपाईँहरूको लागि सहुलियतका लागि मेडब्रिज नेपाल एज युजुअल लागि नै रहनेछ। र अरू पनि यदि तपाईँहरूको मनमा केही क्वेरीहरू रहेका छन् भने, जस्तै फर इक्जाम्पल कति स्टुडेन्ट्सले सोध्नुहुन्छ कि यस वर्ष मैले स्कलरसिपमा एडमिट भएर अर्को वर्ष इन्ट्रान्स दिन पाउँछु कि नै। सो रिमेम्बर द्याट हामीले हिजो नियम कानुनहरू केलाउँदै गर्दाखेरि तपाईँहरूले रकम दोब्बर रूपमा बुझाउन सक्नुपर्नेछ। इफ यु डु द्याट, कुनै कारणवश कबुलियतनामामा गरेको एग्रिमेन्ट तपाईँहरूले पुरा गर्नुभएको छैन र त्यो सिट छोडेर स्कलरसिपको सिटलाई तपाईँले एडमिसन 1 वर्ष पढेर यदि छोड्न चाहनुहुन्छ अथवा आफ्नो पढिसकेपछि त्यस पश्चातको 2 वर्षको जब पुरा गर्नु भएन भने तपाईँले त्यसको लागि हेभी पेनाल्टी लाग्नेछ। तर यदि तपाईँले जब गर्नुहुन्छ भने पछिका इन्ट्रान्सहरूमा स्कोर पनि दिइनेछ। द्याट विल बी भेरी फ्रुटफुल फर यु। र यसरी चाहिँ तपाईँहरू एकदम एटेन्टिभ रहनुहोला रिलेटेड एभ्रिथिङ। र अरू केही क्वेरिजहरू रहेका छन् भने अवश्य पनि हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला। सो सी यु अगेन इन द नेक्स्ट भिडियो। टिल देन
Bye bye, and please do not forget to like this video and subscribe Medvids Nepal.